हेलो एभ्रिवान वेलकम ब्याक। आजको यो भिडियोमा म तपाईहरुलाई फोटोसपबाट लङ ड्रप स्याडो कसरी बनाउने त्यो देखाउन गइरहेको छु। सो लेट्स गेट स्टार्टेड। अब पहिला फोटोसप खोल्नु होला। फोटोसप खोलिसकेपछि एउटा कुनै ब्याकग्राउन्ड युज गरौँ। फर एक्जाम्पल 1000 बाइ 1000 को एउटा कुनै साइजको एउटा डकुमेन्ट लिन्छु। अब यसमा चाहिँ एउटा प्लेन ब्याकग्राउन्ड लिउँ जसमा चाहिँ go with your desired color हैन कुन कलरको आवश्यकता छ त्यही अनुसार जान सकिन्छ। कुनै एउटा लाइट कलर लिए मैले र यसलाई ब्याकग्राउन्डमा फिल गरेँ जसको लागि पेन बकेट टुल युज गर्न सक्नुहुन्छ अथवा ब्याकग्राउन्डमा कलर सिलेक्ट गरेर तपाईले कन्ट्रोल डिलिट गर्नुभयो भने पनि तपाईको ब्याकग्राउन्ड फिल हुन्छ। अब यसपछि म सिम्पल बनाउन ट्राई गर्छु त। अब तपाईलाई जेको लङ ड्रप स्याडो बनाउनु पर्ने त्यो टेक्स्ट लेखौं पहिला। ओके अब हेरौँ है। अब ब्रश टुल युज गरेर भनेको छु नि मैले हैन। सो के गर्न सकिन्छ भन्दाखेरि अब यसको एउटा डुप्लिकेट लेयर बनाऊ है। अब माथिको लेयर हटाइदिउँ, एकछिनलाई हाइड गर्छु म है। अब यसको चाहिँ धेरै तरिका हुन्छ हैन। जस्ट मेक श्योर यसको कलर चाहिँ ब्ल्याक छ है। यो टेक्स्टको कलर चाहिँ ब्ल्याक होस्। ब्ल्याक भयो। ओके ब्ल्याक छ, पछाडि हाइड भएर बसेको छ है। इट्स सिम्पल। अब जुन यो ब्ल्याक बनाएको लेयर छ नि, यो तलको लेयर, यसलाई चाहिँ हामीले के गर्छौं, यहाँ गएर रास्टराइज टाइप गर्छौं। सो अब चाहिँ हामी यो ब्याकग्राउन्ड पनि हटाउँछौं, यो हटाउँछौं। जस्ट सिम्पल यति देखियो नि हैन। अब यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दा एडिटमा गएर डिफाइन ब्रश प्रिसेट गरियो है। अब डिफाइन ब्रश प्रिसेट गरिसकेपछि नोट भनेर आयो। अब यसलाई चाहिँ मैले के गर्न सक्छु, नोट ब्रश अथवा नोट लङ ड्रप ब्रश। अब यसलाई ओके गरे, हाम्रो के भयो, ब्रश बनिसक्यो है। अब अहिलेलाई मलाई ब्रश चाहिएन, एकछिन। अब यसपछि यो रास्टराइज भइसकेको छ। अब हामी के गर्छौं, सिम्पल अब हामी ब्रश टुल लिन्छौं। यदि ब्रश टुलमा तपाईहरुको यो आइहाल्यो भने आयो हैन, आएन भने तपाईले राइट क्लिक गरेर आफ्नो ब्रशको यहाँनिर कहाँ छ खोज्न सक्नुहुन्छ। जस्तो कि नोट लङ ड्रप ब्रश भनेर छ। अहिले मेरो त्यही ब्रश इनेबल भइरहेको छ हो। अब यो भइसकेपछि यहाँनिर यो मैले यस्तै राखेको छु हैन। यसलाई अलिकति एक्सपान्ड गरेर हेर्नुभयो भने यहाँनिर ब्रश वाला टुल बार कतै छ, छैन। सो अब यसको लागि के गरिन्छ, हामी विन्डोमा गइन्छ। विन्डोमा गइसकेपछि ब्रशेस भन्ने एउटा टुल बार हुन्छ, यसमा क्लिक गरिसकेपछि यो आउँछ। यसलाई पनि म यही साइडमा मिलाएर राख्छु। सो अब ब्रश सेटिङ र ब्रश भन्ने हुन्छ। ब्रशमा त हामीले ब्रश चुज गरिसक्यौं हो। अब ब्रश सेटिङमा गएर के गर्नुपर्छ, मेन कुरा भन्दाखेरि हाम्रो नोट वाला ब्रश इनेबल छ, ठीक छ। अब यो स्पेसिङ छ नि, स्पेसिङ 10 होइन कि स्पेसिङ 1 होस् अहिलेलाई है। अब 1 भइसकेपछि अब हामी के गरिन्छ भन्दाखेरि यसलाई अलिकति जुम गरिन्छ हो। अब हेर्नु ध्यान दिनुपर्ने कुरा, यही लेयरमा बसिन्छ। माथिको लेयरमा बसेर यहाँ तपाईले यहाँ अटाइदिनु भयो भने तपाईको यसले चाहिँ यस्तो खाले पपअप बक्स माग्छ जसले चाहिँ त्यसलाई रास्टराइज गर भन्छ। अथवा यदि अरु कुनै लेयरमा गर्नुभयो त्यहाँ माथि गएर तपाईको स्ट्याम्प बस्दिन सक्छ जसले गर्दा राम्रो देखिदैन। सो नोट भन्ने लेयरमा बसौँ अहिलेलाई हो। नोट भन्ने लेयरमा बसिसकेपछि हामी यही माथि लिएर यस्तो कन्ट्रोल शिफ्ट थिचेर हामी क्लिक गरिन्छ के। हामीले के गरिन्छ, शिफ्ट थिचेर यही माथि बसेर हामीले क्लिक गरिन्छ। मैले क्लिक गरेँ। अब शिफ्ट नछोड्ने, शिफ्ट छोड्ने होइन। अब हामीलाई स्याडो कता चाहिएको, कुन डाइरेक्सनमा चाहिएको, जस्तो कि मानौँ मलाई यो डाइरेक्सनमा चाहिएको हो नि, मैले यसरी ल्याएर यतापट्टि ल्याएर यसरी क्लिक गरेँ। अब मैले छोडेँ, बल्ल छोडेँ है मैले शिफ्ट। अब यो गरिसकेपछि ल हुन्छ कस्तो राम्रो लङ ड्रप स्याडो देखियो हो। अब यो पछाडि कलर हेर्नु है, कलर पनि फोरग्राउन्ड कलरमा यो भएको हुनाले त्यस्तो खाले कलर आएको। अब यदि फर एक्जाम्पल मैले यसलाई ब्ल्याक एन्ड व्हाइट बनाएँ, ब्ल्याक एन्ड व्हाइट बनाएर मैले यहाँनिर क्लिक गरेँ, शिफ्ट छोडाएन मैले है। शिफ्ट थिचिराख्ने र यहाँनिर ल्याएर नोट थिच्यो भने यसै लङ ड्रप स्याडो आयो हो। अब यो लङ ड्रप स्याडोलाई हाम्रो इच्छा अनुसार अब हेर्नु मल्टिप्लाई गर्दा केही हुँदैन। यसलाई चाहिँ एउटा मात्र के हुन्छ भन्दाखेरि लाइट ओभरले अनि सफ्ट लाइट यसै दिन सकिन्छ। अब यसैमा अरु के गर्न सकिन्छ भन्दाखेरि अब
यसैलाई पनि हामीले ब्लेन्डिङ अप्सनमा गएर हामीले ग्रेडियन्ट वाला फिल गर्न सकिन्छ जस्तो ग्रेडियन्टमा गए ग्रेडियन्टमा गइसकेपछि हामीलाई चाहिएको जस्तो फर इक्जाम्पल सिंगल कलर गरौँ अहिले हो सिंगल कलर वाला गर्दाखेरि यसमा चाहिँ मलाई यो कलर चाहियो ओके लाई मैले रिभर्स यो ठीक छ नर्मल लिनियर सरी ओके लिनियरै हो बट I need to scale it down up यसरी चाहिँ अर्को खाले लङ ड्रप पहिला बस के बुझ्नुस् भन्दाखेरि लङ ड्रप स्याडो दिनु पर्यो स्याडोको कलर कस्तो चाहियो सकभर किप इट ब्ल्याक हैन अनि ब्ल्याक भइसकेपछि अब यसलाई चाहिँ अरु तरिका के गर्न सकिन्छ जस्तो कि मैले ग्रेडियन्ट हालेर ग्रेडियन्ट दिएँ अथवा प्लेन खाले कलरमा दिने हो भने प्लेन खाले कलर होस् डजन्ट म्याटर So that's it guys, I hope you enjoyed this video and it's super easy and stay tuned for more tutorial like this. Don't forget to subscribe to my channel. Bye bye.